यहाँनिर चाहिँ छ कुवेट टावर होइन। अब माथि जान्छु है, टिकट पनि लिइसकेँ। 3 केडी पर्छ है टिकटको यहाँ आउनु, 3 केडी। यहाँ आइसकेँ होइन, यस्तो देखिन्छ है यहाँबाट चाहिँ, एकदम मजा आइरहेछ। टेलिस्कोप छ यहाँबाट चाहिँ हेर्न मिल्छ, यता परको भ्यू हेर्न मिल्छ। कुवेट टावरमै छ यो पनि। हेलो गाइज, वेलकम टु माई न्यू भ्लग्स। सो म चाहिँ आज कुवेट टावर जाँदैछु, साइकलमा जाँदैछु होइन, साइकलमा राइड गर्दैछु। अनि गर्मी पनि धेरै छ, एकदम धेरै घाम छ साइकलमा, अनि तातो हावा चलिरहेछ, टेम्परेचर पनि धेरै छ आजको यहाँको। देख्न सक्नुहुन्छ यहाँबाट टावर देखिँदैछ। हामी चाहिँ यहाँबाट जान्छौँ, भित्र गएर देखाउँछु है त। जे होस् राम्रो भ्यू रहेछ, हरियाली रहेछ। अरूतिर त हरियाली छैन, यहाँनिर चाहिँ यो पछिबाट गर्मी सुरु हुँदाखेरि यो एकदम अब गर्मी जुनबाट सुरु हुन्छ, यो सबै रुखहरू मर्छ यहाँ। सो म चाहिँ यहाँ टावरको छेउमा आइसकेँ होइन। माइकमा चार्ज छैन, अब यत्तिकै बोल्छु म। हावा चल्दैछ, त्यति भोइस प्रपरली आउँदैन होला। मेरो 12 देखि 12 घन्टा ड्युटी छ, अनि म 2 घन्टा ब्रेक थियो। 2 घन्टा ब्रेकमा चाहिँ सो भ्लगिङ गर्दै आइपुगेँ म होइन। अनि कुवेट टावरमा जान्छु भनेर आइपुगेँ। ग्याजेट्सहरू चाहिँ ल्याएको थिएँ, तर माइकमा चार्ज छैन रहेछ होइन, थाहा भएन। यसमा चाहिँ चार्ज गरेको थिएँ, गिम्बल चाहिँ चार्ज गरेको थिएँ, माइक चाहिँ चार्ज गर्न बिर्सेछु मैले। अनि पसिना पनि भइसकेँ म, टाइपकोमा धेरै एकदम पसिना धेरै आएको छ। अब गएर फेरि यो युनिफर्म खोलेर यो ड्रेस खोलेर युनिफर्म लाएर फेरि काम जोइन गर्नुपर्छ। खाना नि खाएको छैन, खाना ल्याइदिएको छ साथीहरूले। म तपाईँलाई त्यहाँ काममा गएर देखाउँछु है अहिले। साइकल चाहिँ त्यहाँ पार्क गरेको थिएँ, हराउनु त यहाँ होइन। चाबी पनि हानेको छु। अनि मैले एउटा दाइको, घनश्याम दाइको, मसँगै काम गर्ने दाइको, सेफ दाइको साइकलमा आएर ल्याएको थिएँ। अनि त्यही साइकलमा आएको छु। अब भित्र जान्छु। यहाँबाट चाहिँ सी पनि छ छेउमा होइन। अनि यहाँ खेल्ने गाडीहरू पनि रहेछ, यसरी जाने, यहाँबाट भित्र जाने गाडीहरू यसरी यहाँ पुऱ्याइदिने। अनि त्यहाँ भित्र जान्छु, यहाँ सी पनि छ। अनि केटाहरू कहाँ बिच गइरहेछ होला। हेलो, भित्र उनीहरू स्विम गर्न जाँदैछ होला। भित्र जानलाई चाहिँ पे गर्नुपर्छ, कति रुपियाँ होइन थाहा भएन, कति रुपियाँ एक्ज्याक्ट कति रुपियाँ थाहा भएन। पे गर्नुपर्छ, टिकट काट्नुपर्छ यहाँको लागि। अब त्यहाँ गएर भित्र थाहा हुन्छ कति रुपियाँ हो भनेर। टिकट काउन्टर कहाँ हो थाहा छैन होइन। यहाँ सोध्छु म एउटा दाइले। 3 केडी रहेछ प्राइस चाहिँ टिकटको होइन गर्ने। सो टिकट चाहिँ लिइसकेँ मैले, यहाँ माथि जाने। अनि पर्मिसन लिए, भिडियो भ्लगिङ गर्न पाउँदैन नि त। अनि पर्मिसन लिइसकेँ, अब गएर माफी मुस्किला भन्दैछ, केही प्रब्लम छैन भन्दैछ होइन। माथि गएर देखाउँछ। थकान चाहिँ हरायो होइन। यहाँनिर यस्तो राम्रो गार्डन, ब्युटिफुल गार्डन होइन, गार्डन छ। अनि यहाँ छेउमा चाहिँ मेरो टावर छ, अनि यतापट्टि सी छ है, सी भ्यू। ऊ त्यहाँ बोटहरू चलिरहेछ होइन, हावा पनि चिसो आउँदैछ, अनि राम्रो मजा आउँदैछ। ढुकुर छ होइन, उड्नै सक्दैन धेरै माथि। यो गर्मीले गर्दा धेरै उड्नै सक्दैन क्या, यो तल मात्रै उड्छ, त्यति धेरै उड्न सक्दैन। आँखा देखिएको छैन होइन। अनि भित्र जान्छु, अब म भित्र जाँदैछु है। यो चाहिँ मेन गेट हो, यहाँबाट छिरेर जानुपर्छ माथि होइन। यहाँ माथि चाहिँ यहाँ लिफ्टभित्र छु। अनि यहाँ अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ टिकट चेक गर्नुहुँदो रहेछ। हेलो अङ्कल, वेयर आर यु फ्रम? You are from? I am from Nepal. Nepal. You? I am your neighbor. Huh? I am your neighbor. Neighbor? Neighbor country? Yes, neighbor country. I never listen this country about this country. Neighbor? Yes. Okay. Can I go? Yes. Here? Yes. Okay, thank you. टेलिस्कोप छ, टेलिस्कोपबाट परको भ्यू हेर्न सकिन्छ। एउटा देखिन्छ भने म देखाउँछु। अटोमेटिकली घुम्दैछ होइन, यो प्लेट चाहिँ घुम्दैछ, राउन्ड हुँदैछ।
थाहा भएन, डर पनि लागिरहेछ होइन, कस्तो जिउै सिरिङ्ग भयो मेरो त। यो घुम्दैछ यो, यहाँ हेर्नु यसको ग्याप हेर्नु, यो प्लास्टिक र यसको यति थियो घुमिरहेछ होइन। म चाहिँ सोध्छु होइन एउटा कोलाको प्राइस कति हो, अनि धेरै एक्सपेन्सिभ भयो भने चाहिँ खाँदिनँ, ठिक्कको मिनिमम प्राइस भयो भने चाहिँ खान्छु, होइन भने खाँदिनँ। कोलाहरू अनि यो केक्सहरू, रेडबुल ड्रिङ्कहरू बेच्दो रहेछ, तर यहाँ कोही छैन अहिले। ए रहेछ त्यहाँ बसिरहनु भएको छ यहाँनिर। ल हेलो, आई निड वान कोला। या फेन्टा गिफ्ट फेन्टा, यो चाहिँ फेन्टाहरू बेच्दो रहेछ के होइन, माथि छ फेन्टा, वान फेन्टा। या हाउ मच द प्राइस? हाफ केडी। बाहिर चाहिँ 100 पिसमा पाउँछ, भेरी एक्सपेन्सिभ। बाहिर चाहिँ भेरी एक्सपेन्सिभ, बाहिर चाहिँ 100 पिसमा पाउँछ, यहाँनिर चाहिँ अनि 500 भनेपछि हाफ केडी धेरै एकदम धेरै हाई प्राइस छ माथि चाहिँ। अब तपाईँ आयो भने खान मन लाग्यो भने खानु होइन, खान मन लागेन भने चाहिँ तपाईँको विचार हो। म चाहिँ यहाँबाट एउटा फेन्टा लिन्छु, एउटा फेन्टाको चाहिँ 500 पिस छ। ओके, थ्याङ्क यू ब्रदर, हेभ अ गुड डे, हेभ अ गुड डे। म काम गर्ने चाहिँ यो टावर देखिँदैछ नि, यो छुच्चो खालको टावर, यहाँ छेउमा काम गर्छु है म। यो बिल्डिङको छेउमा चाहिँ म काम गर्छु, यही छ मेरो रेस्टुरेन्ट, काम गर्ने ठाउँ। थाहा भएन, यो चाहिँ डस्टबिन होला सायद, सो यो ठाउँमा फाल्ने ठाउँ छैन, डस्टबिन होला मेबी, यहाँ फालिदिन्छु। पर चाहिँ बोटहरू छ, बोटहरू कुदिरहेछ सीमा, अनि उतातिर यो बिल्डिङहरू छ, यहाँबाट चाहिँ समुद्र सकेर तल गाडीहरू कुदिरहेछ। ल्याडरबाट हिँडेर तल जान्छु। अब यो चाहिँ लाइटहरू हो, एकदम राम्रो झलमल्ल बल्छ, यहाँबाट चाहिँ देखिन्छ। नाइट भ्यू चाहिँ मजा आउँछ हेर्नलाई होइन, यहाँबाट रमाइलो कुवेत छ होइन। यहाँ चाहिँ राम्रो एसी चलिरहेछ, बाहिर चाहिँ एकदम गर्मी छ, कस्तो भयो होइन। मलाई साइकलमा आएर यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिँदैछ नि तल होइन। टोइलेट होला, जेन्ट्स टोइलेट, जेन्ट्स हो कि लेडिज हो थाहा भएन। हेलो, क्यान आई युज? त्यहाँबाट म्याकडोनल्ड्स छ, यहाँनिर वाटर पार्कहरू छ तलपट्टि है, यो टावरको तलपट्टि। त्यहाँ बोट कुदाइरहेछ यसरी पर होइन बिचमा। अब चाहिँ जान्छु म पनि होइन, यहाँबाट फर्किन्छु, तल गएर उताको भ्यू हेर्छु। यहाँ चाहिँ ठ्याक्क कुवेत टावरको स्याडो पर्दो रहेछ होइन। कुवेतमा हुनुहुन्छ भने चाहिँ यहाँ टावरमा आउनु होला योचोटि, एकदम रमाइलो हुने रहेछ यहाँबाट भ्यूहरू होइन। पुरै कुवेत देखिन्छ यहाँबाट, पुरै देखिन्छ एकदम। मलाई होइन कामबाट आएको थिएँ म, टेन्सनहरू कस्तो टाउको दुखे जस्तो भएको थियो, तर अब मलाई अहिले यहाँनिर अर्कै खालको रमाइलो खालको फिलिङ आइरहेछ होइन। एकदम राम्रो लागिरहेछ, सबै टेन्सन एन्जाइटी हुन्छ नि सबै गायब हुन्छ यहाँ आएपछि, मजा आउँदैछ। अब म पनि फर्किनुपर्ने हुन्छ, सो फर्किन्छु है। लिफ्टबाट तल जान्छु। म चाहिँ एक्लै आएँ यहाँनिर, एक्लै आएको थिएँ, अनि मजा पनि आयो। यसको हाइट चाहिँ 123 मिटर रहेछ, माथि 123 मिटर छ माथिको यसको हाइट चाहिँ। आई थिङ्क यो दिदीहरू चाहिँ नेपालकै होला। बाहिर आइसकेँ होइन, अब चाहिँ मलाई ड्युटी पनि जानुपर्ने हुन्छ, अनि म ड्युटी जान्छु अब बाहिर। अब फर्किने 2 घन्टा सकिन आँटो मेरो। यस, हेलो, हेलो कम। No, I have bicycle. Cycle, oh. Where are you from? Egypt. Egypt? Yes. Love Egypt. Okay, good. Shukriya. You? Nepal. Nepal? Good, Nepal. Okay, bye. Bye. ट्याक्सी चाहिन्छ भनेर आएको थियो, म साइकलमा आएको छु, सो चाहिँदैन मलाई ट्याक्सी। चाहिँ यहाँ पार्क गरेको थिएँ होइन, यहीँ छ साइकल। अब साइकलमा जान्छु। लक गरेर राखेको थिएँ हराउँछ भनेर, अनि यहाँ मेरो चाबी छ। म माथि पसेर चाहिँ निस्किसकेँ होइन। मलाई एकचोटि उता चाहिँ जान मन लागेको छ, किनकि माथिबाट त्यहाँ राम्रो एकदम धेरै राम्रो ठाउँ देखिँदै थियो। म उता जान्छु अहिले। एकदम सही भ्यू छ होइन, मजा आइरहेछ मलाई त। यहाँ अब चिसो चल्दैछ, त्यहाँ बोटिङ गर्दैछ, माथि गर्नु हुँदैछ। कतिवटा फिस पक्रियो सोध्छ। यु गेट फिस ब्रदर? नो वान? नो मोर? अन्त बल्छी थापेको छ, अनि माछा मार्दैछ। पर थापेको रहेछ, यसको धागो छ यहाँनिर, बल्छी 3टा बल्छी थापेको छ, अनि माछा पऱ्यो भने चाहिँ। त यहाँबाट जानै मन लागेन होइन,
मलाई जानै मन लागेन, यस्तो राम्रो मजा आइरहेछ नि। यता बुटहरू छ, यता बस्ने ठाउँ छ, हावा पनि चिसो चिसो चल्दैछ। जान चाहिँ मन लागेको छैन। फेरि म नेक्स्ट टाइम आउँछु। नेक्स्ट टाइम फ्री भएको दिन, छुट्टी भएको दिन चाहिँ आउँछु म यहाँ। मसँग चाहिँ टाइम नभएर म फेरि आउँछु, फेरि पनि आउँछु यहाँ यो ठाउँमा। अहिले चाहिँ टाइम छैन। टाइमलाई चाहिँ सदुपयोग गर्नुपर्छ होइन, पछि नत्र गाह्रो हुन्छ। अनि 2 घन्टा ब्रेक थियो, अनि 2 घन्टा ब्रेकमा के गर्नु भनेर अनि 2 घन्टा ब्रेकमा चाहिँ ल जाउँ न त होइन। म एक्लै आएको होइन, कोही आउँदैन पनि। यस्तो घाम छ, के छ बाहना बनाउँछ। अनि आफ्नो काम गर्नु छ, काम गर्नु परेपछि त घाम न साम केही हेर्नु भएन। अनि म आएँ। साइकल कुदाउनु चाहिँ धेरै गाह्रो छ यहाँनिर। अस्ति एकजना बाइकलाई ठोकिदिएको थियो होइन, बाइकमा यस्तो अनलाइन फुड डेलिभरी गर्ने उयो हुन्छ नि बोयहरू, बाइकलाई कारले हानिदिएको थियो। यहाँ चाहिँ एकदम साइकल कुदाउँदाखेरि, बाइक कुदाउँदाखेरि चाहिँ एकदम झुकेर कुदाउनुपर्छ, किनकि यहाँ साइकल र बाइक कुदाउँदैन त्यति प्रायः। त्यही वर्करहरूले मात्रै हो कुदाउने साइकल र बाइक भनेको। अनि सबैको गाडी हुन्छ यहाँनिर, यस्तो भ्यालु छैन गाडीको। यहाँ जताभावी यत्तिकै फालिदिइरहेको हुन्छ यस्तो गाडीहरू। यतापट्टि छ गाडी नै गाडी, यस्तो सबै नकुदाउने गाडीहरू हो यो सबै। बाई बाई गरिदिनु है टावरलाई बाई बाई गरिदिनु। अब मरुभूमिमा घाँस कसरी पलायो, कसरी बनायो, रुखहरू यहाँ कसरी पलायो भने सबै पैसा हो क्या, सब पैसा हो। यति डेभलप छ। हेर्नु न घाम सेट। काममा फर्किँदै अनि अगाडि चाहिँ ट्राफिक छ यहाँनिर, न्यू ट्राफिक खुल्छ त होइन। हामी ट्राफिकको लागि वेट गर्दैनौँ, यहाँ माथिबाट चढेर जान्छौँ। गाडी नै गाडी आएको छ। काम गर्ने ठाउँमा आइसकेँ म। यो बिल्डिङ चाहिँ कस्तो चम्किँदैछ हेर्नु त, घामले एकदम चम्किँदैछ नि, गोल्ड जस्तै साइनिङ हान्दैछ नि यो बिल्डिङ। अहिले आउँछ है, पुरै चम्किरहेछ नि यो बिल्डिङ होइन, टलक्क टल्किरहेछ घाम लागेर। त्यहाँ डर लाग्छ नि निकै होइन, के गर्नु अब। 1 वर्ष छ, 1 वर्षसम्ममा मोनिटाइज हुनुपर्छ च्यानल। अनि टाइमलाई वेस्ट गरेर त भएन नि त, केही न केही त गर्नु पऱ्यो नि त। भन्छन् दाइको साइकल त यहाँ छ। भन्छन् दाइको साइकललाई म ताला लाएर यहाँनिर जान्छु। हजुर अब चाहिँ ड्युटी जोइन गर्नुपर्छ। एक्सक्युज मी, यहाँ छ ब्याग। कपडा चेन्ज गरेर आउँछु अनि खाना खान्छु। 10 मिनट मात्रै छ। टोइलेटमा जान्छु कपडा चेन्ज गर्न। यहाँ छ कपडा चेन्ज गरिसकेँ। अब ड्युटी जोइन गर्नुपर्ने हुन्छ। अनि खाना पनि खाएको छैन, खाना खान्छु। 5 मिनट मात्रै टाइम छ, 5 मिनटमा छिटो खाना खान्छु। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला प्लिज। 1 वर्षसम्म उयो गर्नुपर्ने हुन्छ। सो एकदम धेरै गाह्रो छ गर्न। खाना खाएर अब चेन्ज गर्छु। यो चाहिँ मेरो खाना खाएर अनि ड्युटी जोइन गर्छु। सुमनले ल्याइदिएको छ खाना, अब खाना खान्छु अनि ड्युटी जोइन गर्छु। याङजी ब्रेक छ उसको पनि। बाई।